हेलो मेरो सबै युट्युब परिवारहरूलाई म पवित्रा लिम्बुको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु र अर्को मुखबाङमा स्वागत पनि गर्दछु र अर्को जानकारी चाहिँ यो मुखबाङको अन्तिम भिडियो खिच्न सकिएन कारण मोबाइलको मेमोरी फुल भएको कारण बिचमै भिडियो रोकिनु गयो अनि हजुरहरूले मिलाएर हेरिदिनु होला र म चाहिँ धेरै दिनदेखि धरानमा बिरामी परेर रोकेको छु र पर्सि चाहिँ अब काठमाडौँ जानु पर्यो भनेर टिकट काट्नु गएको थिएँ अनि मनमा थट आयो कि मेरो भाइको परिवारलाई म आफै हातले खाना बनाएर सबैजना म पनि सिम्पल मुखबाङ गर्नु पर्यो भनेर खाना तयार बनाएँ अनि त्यस्तो धेरै ऊ छैन खाना चाहिँ सिम्पल छ अनि खानामा चाहिँ रहेको छ यहाँ हेर्नुहोस् है खाना चाहिँ मेरो डल्ले खोर्सानी छ तिनवटा अनि यहाँ बुङ्गुरको चोक्टो छ अनि फर्सीको मुन्टा छ यो मैले मलाई पानीमा उसिनेको मनपर्छ अनि पानीमा उसिनेको छ अनि यहाँ यसको ग्रेभी छ अति धेरै मुला हालेको यसमा दालको जरुरत पर्दैन मलाई त्यही भएर अनि अब धेरै कुरा नगरेर सेलेर जाँदैछ खानु पर्ला म चाहिँ मुख नलागेर गाह्रो भएको छ मुखबाङ गर्छु भनेर सोचेर गरेको साथीहरू ढिलो नगरिकन म स्टार्ट गर्छु यो पहिलो घाँस चाहिँ अझै कस्तो रहेछ धरानी बुङ्गुरको उबारे ल पहिलो घाँस गुगा खोकी लागेर मात्रै मिठै रहेछ स्वादिन जस धरानमा भुङ्गुरको मासु त राम्रो पाइन्छ भन्छ नि त धरानी भुङ्गुर इज्जत थामेछ मलाई धेरै ग्रेभी हालेर लत्ति पनि मन पर्दैन यो मुला हालेको भर्खर बिरामीबाट उठेको त्यति मुख खुलेको छैन त्यही पनि खाइदिउँ भनेर म अलिक हातले खानै जान्दिनँ क्या अरू बेला हातले त्यति खाने मान्छे होइन त्यही भएर होला हातले खानै सक्दिनँ राम्रो हुँदैन क्या हातले खाएको चाहिँ अलिक राम्रो खालको देख्दै देख्दैन धेरै जस्तो मलाई पानीमै पकाएर खानु मनपर्छ यो मुला हालेको कि यो उसमा यो बोसो काट्छ भने ज्वरो आएको होइन सबै तितो मुख अलि ढिलो भयो यहाँ मुला पनि छ है टोक्नु पऱ्यो नि करक करक गरेर खानु मन लाग्छ बिसन्चो भएर जबरजस्ती निको हुनु पऱ्यो नि पर्सि त हिँड्नुपर्छ धरानमै आएर चाहिँ मुखबाङ गर्दै हामी चाहिँ यो बुङ्गुर चाहिँ अलि मिसिन्छ भएको होइन खाना त्यति रुचेको छैन साथीहरू त्यही पनि धरानमा आएर किन नगरौँ त बुङ्गुरको मासुको मुखमा भनेर गरेको स्वर पनि कस्तो जस्तो भइरहेको छ मेरो
Mercury. मेरो त फर्मासन मन पर्छ साथीहरू माइन्ड नगर्नु ल म यसपालि यसपालि सन्चो भएको छुइनँ त्यो भएर यो खानु सकिनँ मुङ्गुर चाहिँ सकिनँ यसरी गर्दा भा खाना रुच्छ कि भनेर गरेको त खानु खाना रुचिरहेको छैन नि त यसरी गर्दा रुच्छ कि भनेको धन्न त्यति रुच्छ जस्तो लागेन मलाई त्यति ओइली पत्दैन भने मिठो पनि लाग्दैन यति हातले नखाने मान्छे भएन गाह्रो भयो